लागेको है सहरतिर डोको बोके अनि त्यो सहर पनि हैन त्यो पनि गाउँ नै हो ह त्यो पनि गाउँ नै हो आया मेरो टाउको दुख्ला जस्तो भयो टाउको धेरै पछि भारी भएको कस्तो दुख्ने रहेछ ल मैले ब्रसै आज राखिन रहेछु नि हेर्नु न तपाईले कहाँ राख्नु ब्रस माथिमा राख्यो मैले उ माथि नै अ न मेरो यहाँ हो सर हैन म त अर्को लुगा लगाउनु हौ अहिले यति थिस त किन नि तर के हुँदैन नि किन यो भन्दा 4 लगाऊ नि अर्को हैन हेर्नु राम्रो अहिले 4 भइहाल्छ त किन त्यसरी पनि हो आइबाट त्यहाँबाट अप्ठ्यारो हुन्छ मजा आउँछ यो मजा आउँछ मा बडा पुजा तातो है बडा पुजा तातो ल्याउनु है खाजा के एक बजेर लौ 1:30 भयो के 1:09 ए डोको पनि लानु भनेको त साँच्चै कुन चाहिँ लागेको है सहरतिर डोको बोके अनि त्यो सहर पनि हैन त्यो पनि गाउँ नै हो ह त्यो पनि गाउँ नै हो हो हेर त के रहेछ त्यहाँ ए धेरै पछि डोको यसो टाउकोमा लगाइरहेको छु टाउकोमा भन्नाले नाम्लो चाहिँ अनि हामी चाहिँ यसो दाउरा लिन गइरहेको छौँ अहिले त्यो त जङ्गलतिर खै जङ्गल पनि कता हो माथि जानुपर्ने कि तल जानुपर्ने हो यही यही हो यो हाम्रो बाई हो यहाँको उतिस हो के कामले ए मात्र यो पो त्यहाँ मेसिन कराइरहेछ नि त्यो उ त्यहाँ हाम्रो बाबुहरू त उता भाइहरू ए कति तार होला भनेको त नि यही पो खै कहाँ रे के यही पो ए म त कहाँ तारै हेर्नै होला भनेको त यही नजिकै भएछ काँचो दाउरा त गर्नु हुन्छ ठिकेर मात्रै ल ल आमा छोराको जम्यो है जम्यो आयो आयो ममन्तरी नमस्ते नमस्ते हजुर नमस्ते नरिसाउनुहोस् है हामीले खिचिरहेछौँ हेलो हस् धन्यवाद आलु सेव उहाँ आन्टीको जे खाने ए खै हेलो हेलो नमस्कार खै ए हो ओ चाइनिज वाला हेलो एङ्ग्री फेस खै नमस्ते गर्नुहोस् न नमस्ते ओ नमस्ते है नमस्ते भरे आऊ ल हाम्रोमा ल नमस्ते नमस्ते ओ कति ज्ञानी आमा गरिसक्यो मलाई ए नमस्ते है नमस्ते ज्ञानी न ज्ञानी रहेछ त उयो खुकुरी छैन बाबु
गुगु चाहिँ हाँगा काट्छु नि मेरा एउटा पञ्चायत आउँदैन होला आउँछ होला नि चलाउनु त चलाएको यो पहिला नि हजुर ए बान्छु छ हौ खुकुरी ए उ त्यहाँ रहेछ खुकुरी यसलाई भिड यो कम्मरमा भिड्ने हो भिड्नुहुन्छ चलाउने अनि के चाहिँ काट्नुपर्ने खै काट्नुपर्ने छ खोइ हाँगाहरू त काट्नुपर्ने छैन कि यो खास चाहिँ सिधै के हो ल उठ्यो जाँदैन हामी तपाईँ र म खोला भित्र र डोको रोक्नु छ यताबाट बाटो छ आउनु सपना फर्केको कहिले अर्को यता अलिक हल्का छ सबैतिरको एक्सपिरियन्स हुनुपर्छ भन्नुहुन्छ अब मलाई चाहिँ होइन यता यो दाउराले चाहिँ काट्न लागेको पालो पालो उयो बनाउनु काट्नु सपनाले नि काटिसकेको यसले काट्ने त भयो हुन्छ त्यो लाग्ने हो सपनाले कुन काट्ने यसले काट्छ ल कर्ने छ कति एक्टिभ हो यहाँ के साह्रो हो बिजी खै यता हेर्नु
को खाने पानी पिउनुहुन्छ नपिने खाजा पनि त्यतै त मा खाजा नै ल्याएकै पकाएकै छैन ए ल ल त्यो तातो ब्रस कान्छीलाई हाम्रो सपनालाई कान्छीसँग हजुर ओडा कति गराउँछ त्यसमा अब बाल हजुरको त नजिकै हाम्रो त माथि माथि जानु पर्थ्यो गाउँदेखि घाँस दाउरा सक्छ कि हाम्रो त धरान पुगाउनु पर्छ पानी सबै आफ्नो रहेछ कस्तो जानु मजा राम्रो बारी चाहिँ छैन लाखा पाखा चाहिँ नानीको नानी चाहिँ पर्छ पानी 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 ल एकछिन ल ना हालिदिउँ Kita orang lah jelas ya. धेरै पनि ल वो 49 मा आछल जो 50 मिनेट 50 छोड्ने ल बजारमा के महँगो हुनु छ डेमा गर्ने 40 ए 40 ने धेरै पनि गो भन्दा अलिकति बढ्यो 40 होम्लो न धेरै दिन्छ किनभने डेमा नंगु जीव ज्ञान नानी हात छुइन है डेमा 2039 रे राम राम है खतरा चिकिने रामिना चाहिँ सम्झेन सानो रहेछ पनि साह्रो हुन्छ नि किरा मिठे भइरहेछ बाबु के नहुँदो Hello. Duit dah habis kan? Pakai malah iri dah semuanya. मेरा पकाइला लोडी Mam saya lagi. Anggalan kami kami. Mam saya hamon. Kami. Melam lanu nada. Jep. Lagi ni. Melam saya sini sabun.
लेडिजका चिर्ने यस्तै गरौँ भएन खै त मेरो त देखिँदैन कि के हो लड्नुहुन्छ है बाटोहरू यस्तै हो गाउँले जीवन अब दाउरा काट्न गएन भने बोकेन भने खाना खान पाइँदैन चुलोमा खाना पाक्दैन त्यही भएर यसो बोक्नुपर्छ गाउँको दुःख सुख कहाँ पुग्यो मान्छे गाउँको दुःख सुख यस्तै हो मेरो भाइ बाङ्गो भएछ यहाँको भाइ चाहिँ कसले चाहिँ अलिक बढी बोकेछ त्यसलाई चाहिँ यसो लभ रियाक्ट गरिदिनु होला कमेन्ट्समा नाम यसो लेखेर हो गतिर हिँड्यो धेरै दाउरा काट्यो होला आजलाई यति नै आया मेरो टाउको दुख्ला जस्तो भयो गाउँको धेरै पछि भारी बोकेर कस्तो रुङ्ने रहेछ